स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले अप्सनल म्याथ क्लास 10 को ट्रान्सफर्मेसन च्याप्टरबाट लङ क्वेशनहरु डिस्कस गरिरहेका थियौं, जसमा हामीले टाइप 1 मा हामीहरुको 10 वटा टाइपको क्वेशनहरु दिएन। टाइप 1 मा छौं अहिले हामी। टाइप 1 मा हामीले केही क्वेशनहरु डिस्कस गर्यौं र आज पनि फेरि हामी केही क्वेशनहरु डिस्कस गर्ने छौं। जस्तै मैले एउटा क्वेशन लिएको छु टाइप 1 को लागि। जस्तै यो क्वेशनमा के भनेको छ भने on a graph paper draw triangle PQR, एउटा ग्राफ पेपरमा ट्रायंगल PQR ड्रा गर पहिले भनेको छ। र त्यसपछि having the vertices, जसको भर्टिसेसहरु PQR, P को कोअर्डिनेट हामीलाई दिएको छ 1,4 र Q को 4,1 र त्यसैगरी R को 7,5 र भनेको छ हामीलाई फाइन्ड द इमेज अफ ट्रायंगल PQR को इमेज पत्ता लगाऊ भनेको छ, जसमा हामीलाई स्टेटिङ कोअर्डिनेट्स एन्ड ग्राफिङ देम आफ्टर सक्सेसिभ रिफ्लेक्सन y एक्सिस फलोड बाइ। फर्स्ट अफ अल y एक्सिस मा रिफ्लेक्सन गरौ। फर्स्ट अफ अल y एक्सिस मा रिफ्लेक्सन गरेको पनि इमेज बनाऊ, ग्राफमा देखाऊ र त्यसको कोअर्डिनेटहरु पनि लेख भनेको छ। र त्यसैगरी हामीहरुलाई त्यसैलाई फलो गरेर हामीहरुलाई रिफ्लेक्सन गर्नुपर्ने छ फेरि लाइन x y मा पनि रिफ्लेक्सन गर, x y लाइनमा रिफ्लेक्सन गर भनेर भनेको छ। र त्यसको लागि पनि हामीहरुले कोअर्डिनेटहरु लेख्नु पर्ने छ र कोअर्डिनेटहरु लेखेर त्यसको लागि पनि ग्राफ पेपरमा एउटा ट्रायंगल बनाएर ड्रा गर्नुपर्ने छ। ग्राफमा ग्राफ पेपरमा पनि देखाउनु पर्ने छ भनेर भनेको छ। र त्यसैगरी यो क्वेशन भनेको पनि हामीहरुको रेगुलरमा सोधिएको क्वेशन हो र धेरै पहिले सोधिएको क्वेशन हो, तर रेगुलरमा सोधिएको क्वेशन हो। 2063 तिर अनि 2069 तिर रेगुलरमा सोधिएको क्वेशन हो। रेगुलरमा सोधिने गरिन्थ्यो यस्तो टाइपको यो क्वेशनलाई सोधिएको थियो 2 पटक। सो अब हामी यो क्वेशनको सोलुसन तर्फ लाग्छौं। सो फर्स्ट अफ अल हामीहरुको कोअर्डिनेटहरु के भन्छ त्यो कुरा लेखौं। Here the vertices of triangle PQR are P हामीहरुलाई गिभन छ 1,4 र त्यसैगरी हामीहरुलाई Q गिभन छ 4,1 एन्ड R पनि गिभन छ हामीहरुलाई। R गिभन छ हामीहरुको छ 7,5 R हामीहरुलाई गिभन छ। देन फर्स्ट अफ अल हामी रिफ्लेक्सन इन y एक्सिस गर्छौं। देन हामीहरुको यहाँ ऑब्जेक्ट छ, ऑब्जेक्ट भनेको x, y, ठीक छ। यसलाई रिफ्लेक्सन इन y एक्सिस, रिफ्लेक्सन अन y एक्सिस गर्ने छौं हामी। रिफ्लेक्सन अन y एक्सिस गर्दा यसको इमेज भन्ने भयो हामीहरुको, इमेज भनेको हामीहरुको -x, y हुने भयो। देन अब हामीहरुको ट्रायंगल मा p कोअर्डिनेटलाई रिफ्लेक्ट गर्छौं। p कोअर्डिनेटलाई रिफ्लेक्ट गर्दा यो हुने भयो हामीहरुको हुन जाने भयो -1, 4 हुन जाने भयो p डैश। रिफ्लेक्सन on y एक्सिस, ठीक छ। देन हामीहरुको q कोअर्डिनेट छ 4,1, यसलाई पनि हामी रिफ्लेक्सन गर्छौं on y एक्सिस र q डैश हुने भयो हामीहरुको -4,1। रिफ्लेक्सन अन y एक्सिस। देन R छ हामीहरुको 7,5 लाई पनि हामी रिफ्लेक्सन अन y एक्सिस गर्दा रिफ्लेक्सन अन y एक्सिस R कोअर्डिनेटको हुने भयो हामीहरुको -7,5, ठीक छ। देन यो भयो हामीहरुको रिफ्लेक्सन अन इन y एक्सिस। र त्यसैगरी हामीहरुले अगेन ऑब्जेक्ट भनेको अब हामीहरुको हुन जाने भयो जुन फर्स्टली रिफ्लेक्सन गर्दा जुन हामीहरुको इमेज बनेको छ त्यो अब सेकेन्डली रिफ्लेक्सनमा त्यो इमेज भनेको हामीहरुको ऑब्जेक्ट हुन जाने भयो। र त्यसैगरी व्हाट इफ यदि ऑब्जेक्टमा हामीहरुको यदि x y छ भने हामीहरुको रिफ्लेक्सन इन
x-axis reflection in x is equals to y मा के हुन्छ त हुन्छ हामीहरुको y कमा x हुन जान्छ यो हुन्छ हामीहरुको इमेज देन अब हामीहरुको कोअर्डिनेटलाई रिफ्लेक्सन गर्दा p डैश भनेको हामीहरुको सँग छ -1,4 रिफ्लेक्सन इन x is equals to y मा रिफ्लेक्सन इन x is equals to y मा यो हुने भयो हामीहरुको p डबल डैश भनेको 4, -1 हुने भयो र त्यसैगरी q डैश हामीहरुसँग छ -4,1 -4,1 छ यसलाई रिफ्लेक्सन इन x is equals to y गर्दा q डबल डैश भनेको हामीहरुको हुन जाने भयो 1, -4 रिफ्लेक्सन इन x is equals to y र त्यसैगरी हामीहरुको कोअर्डिनेट r डैश हामीहरुसँग छ -7,5 -7,5 लाई हामीहरुले रिफ्लेक्सन इन x is equals to y गर्यौं भने r डबल डैश भनेको हामीहरुको हुन जान्छ 5, -7 देन हामीहरुको यसलाई हामीहरु पहिले ग्राफमा प्लट गरौं देन यहाँ यस्तो लेख्न सक्छौं हामी thus coordinates of triangle p dash q dash r dash are -1,4 त्यसैगरी -4,1 अनि त्यसैगरी हामीहरुको -7,5 and coordinates of triangle p double dash q double dash r double dash are 4, -1 र 1, -4 and 5, -7 र यसलाई हामीहरु अब ग्राफमा प्लट गर्छौं ग्राफमा प्लट गर्दा हामीहरुको जस्तै अब यसको लागि ग्राफ हुने भयो हामीहरुको x एक्सिस र y एक्सिस बनाउनु पर्ने भयो हैन यो भयो हामीहरुको x एक्सिस र यो y एक्सिस देन हामीहरुको यहाँ छ ओरिजिन यहाँ छ हामीहरुको ओरिजिन र हामीहरुको फर्स्ट अफ अल हामी रिफ्लेक्सन अन y एक्सिस गर्छौं p फर्स्ट अफ अल हामी डायग्राम नै बनाऊ हामीहरुको ऑब्जेक्ट कस्तो छ p 1,4 1, 1 2 3 4 1,4 र त्यसैगरी हामीहरुको q छ 4,1 1 3 4 q छ हामीहरुको 4,1 र त्यसैगरी हामीहरुको r छ 7,5 1 2 3 4 5 6 7, 2 3 4 5 7,5 देन हामीहरुको ट्रायंगल हुने भयो यो भयो हामीहरुको पोइन्ट r 7,5
यो भयो हामीहरुको ट्रायंगल PQR ऑब्जेक्ट र यसलाई हामीहरुले फर्स्ट अफ अल रिफ्लेक्सन हुनेछ यसको अन इन y एक्सिस मा रिफ्लेक्सन गर्दा हामीहरुको पोइन्ट आएको छ p डैश -1, 4 -1, 1 2 3 4 यो भयो हामीहरुको p डैश -1, 4 र त्यसैगरी हामीहरुको q डैश छ -4, 1 2 3 4 -4, -4, 1 यो भयो हामीहरुको q डैश र त्यसैगरी r डैश छ हामीहरुको -7, 5 1 2 3 4 5 6 7 1 2 3 4 5 यो भयो हामीहरुको r डैश -7, 5 यो थियो हामीहरुको -4, 1 र हामीहरुको इमेज बन्न जाने भयो r देखि हामीहरुले q देखि r जोड्नु पर्ने भयो र त्यसैगरी p देखि q पनि यो भयो हामीहरुको इमेज इन रिफ्लेक्सन इन y एक्सिस मा गर्दा हामीहरुको इमेज बन्न जाने रहेछ यस्तो सो यसलाई हामी यसरी इमेज भन्न सक्छौं ब्ल्याक कलरबाट बनाइएको यो हामीहरुको रिफ्लेक्सन इन y एक्सिस गर्दा ट्रायंगल PQR कस्तो बन्दो रहेछ भन्ने कुरा यहाँबाट हेर्न सक्छौं र त्यसैगरी अब रिफ्लेक्सन इन x = y देन अब फेरि यो ऑब्जेक्टलाई अब यो हामीहरुको p डैश q डैश r डैश भनेको ट्रायंगल p डैश q डैश r डैश भनेको अब हामीहरुको ऑब्जेक्ट भइसक्यो अब हामीहरु यसलाई के गर्छौं त x = y मा रिफ्लेक्ट गराउँछौं देन यो हुन जाने रिफ्लेक्सन गराउँछौं देन यो हुन जाने हामीहरुको पोइन्टहरु हामीलाई यहाँ गिभन छ जस्तै हामीहरुको फर्स्ट पोइन्ट छ 4, -1 1 2 3 4, -1 ठीक छ यो भयो हामीहरुको p डबल ड्याश भनेको 4, -1 भयो ठीक छ र त्यसपछि हामीहरुसँग छ q डबल ड्याश 1, -4 1, 1 2 3 4 यो भयो हामीहरुको q डैश q डबल ड्याश भनेको हामीहरुको 1, -4 भयो 1, -4 देन p डबल ड्याश q डबल ड्याश r डबल ड्याश भनेको हामीहरुको छ 5, -7 1 2 3 4 5 2 3 4 5 6 7 5 q r डबल ड्याश भनेको हामीहरुको 5, -7 यो भयो नि भयो हामीहरुको फाइनल ऑब्जेक्ट फाइनल इमेज देन हामी p र q लाई पनि जोड्न सक्छौं यो हुने भयो हामीहरुको फाइनल फिगर अफ द ट्रायंगल फाइनल इमेज अफ द ट्रायंगल PQR देन यसलाई हामीहरु यसरी ड्याश गरेर राख्न सक्छौं चिन्न सजिलो हुन्छ
यो भयो हामीहरुको फाइनल इमेज। सो यसरी हामीहरु सल्भ गर्न सक्छौं। यो थियो हामीहरुको एउटा क्वेशन। त्यसैगरी हामी अब फेरि पनि अरु क्वेशनहरु पनि गर्नेछौं टाइप 1 को लागि।